यो रहेछ त्यो रहेछ देख्न सक्नुहुन्छ भेडाहरू वाउ बब्बल ल मान्छे त हुनुहुन्न पो रहेछ त कहाँ दिउँसै जानुहुन्छ त है बिहान बिहानै लु बाख्रा चाहिँ रहेछ दुध दुने फर्म रहेको छ यो चाहिँ कुडे अनि यहाँ देख्न सक्नुहुन्छ मान्दानी मान्दानी दुईवटा रहेछ भेडाको पाठा दुईजना जुकाले कति खाँदो हो यिनीहरूलाई बिजोगको साथीहरू बिजोग यो पशु पक्षी यो गाईबस्तु पाल्न एकदमै दुःख लाग्यो मलाई चाहिँ किनकि उनीहरूलाई न त हामीले राम्रो स्याहार सुसार गर्न सक्यौँ है अनि न त अब बस्ने ठाउँ यता त्यता यस्तो तरिकाले त नपालेकै बेस्ट लास्टै पाप जस्तो लाग्यो मलाई चाहिँ हेलो एभ्रिवन वेलकम ब्याक टु माई च्यानल एन्ड न्यू भिडियो आजको नयाँ भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु आज चाहिँ म गइरहेको छु साथीहरू यस्तो पानी झरीमा छाता ओढेर है त कता भन्नुहुन्छ भने आज चाहिँ विशेष गरी लेकमा एकजना बाजेको गोठमा चाहिँ जानुपर्ने हुन्छ र उहाँको गोठाले जिन्दगी चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु है त बाटो यो रहेको छ अनि टक्कै यहाँ माथि जानुपर्ने हुन्छ गोठ चाहिँ यहाँ माथि रहेको छ म चाहिँ यो बाटो हुँदै आइरहेको छु अब देख्न सक्नुहुन्छ फुलहरू फुलिरहेछ त्यो चाहिँ लेक रहेको छ लेकमा चाहिँ यस्तै हो है सानो सानो अँगेरीहरू अनि लाली गुराँसको बोटहरू पाइन्छ अनि यस्तै यस्तै रातो माटे रहेको छ ठाउँ चाहिँ ओ माई गॉड यो बाटो देखि उकालो उक्लिम है त वाह दामी देखिरहेछ ल साथीहरू म चाहिँ नजिक नजिक आइसकेँ आ वाह यहाँदेखि देखिने त्यसै आजको वेदर फेरि यस्तो त छ ओ माई गॉड हुरहुर ओ बाजेले यहाँ त बन्देज पो लाउनु भएको रहेछ बन्देज मान्छे चढ्न मिल्छ गोठ चाहिँ यस्तो छ तर मान्छे छ छैन हेर्नुपर्ने हुन्छ आज ल मान्छे त हुनुहुन्न पो रहेछ त कहाँ दिउँसै जानुहुन्छ त है बिहान बिहानै लु बाख्रा चाहिँ रहेछ अनि गाईबस्तुहरू पनि छैन हो पापा पापा ल कोही पनि हुनुहुन्न रहेछ है त यहाँ गोठमा चाहिँ यहाँ गोठको बाजेसँग यसो हल्का गफसप गर्नु पर्यो भन्ने सोचिरहेको थिएँ तर के हो गाईबस्तुहरू पनि छैन ल गोठ चाहिँ यही रहेको छ खै कोही हुनुहुन्न रहेछ त हेरौँ त यो चाहिँ बाँधिराखेको छ है कस्तो छ एकछिन छाता मेरो छाता यतै राख्ने भरे चाहिन्छ हेरि हो गोठ वा घर जस्तै छ अरे गोठ त एकछिन एकछिन म चाहिँ यहाँभित्र प्रवेश गरेँ है त मान्छे कोही हुनुहुन्न पो रहेछ क्या हो कि बिहानै खाना पकाएर कहाँ जानुहुन्छ अनि मान्छे हुनुहुन्न रहेछ ल साथीहरू देखिहाल्नुभयो गोठ चाहिँ आमा खर्काको गोठ बाहिर चाहिँ यति धेरै पानी परिरहेछ भित्र चाहिँ कस्तो शीतल छ बाजेको अब यसो यहाँ चाहिँ म चाहिँ दहीमै दुध मागेर खानु पर्यो भनेर सोचिरहेको थिएँ तर दहीमै दुध चाहिँ छैन रहेछ है त मान्छे नभएपछि छैन नै होला भन्नुपर्छ देख्न सक्नुहुन्छ यहाँनिर रहेको छ उहाँहरूको फर्म दुध दुने फर्म रहेको छ यो चाहिँ कुडे अनि यहाँ देख्न सक्नुहुन्छ मान्दानी मान्दानी दुईवटा रहेछ देख्न सक्नुहुन्छ अहिले उहाँको खासै दुध दुनुहुन्न क्या यो चाहिँ डाडु भइहाल्यो है अनि यहाँनिर पनि रहेको छ एउटा अनि यहाँ घुर्रा होला यो चाहिँ यहाँ चाहिँ मान्दानी लगाएर घ्यार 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 मही पार्छ देख्न सक्नुहुन्छ काठको यस्तो बबल बनावट सर्प जस्तै छ यार ल देखिहाल्नु साथीहरू अनि यहाँ चाहिँ उहाँहरूको के सामान राख्ने ठाउँ रहेछ अनि यहाँ देख्न सक्नुहुन्छ डेली डेली वाओ डेली के छ उहाँहरूको दुधै धुनुहुन्न रहेछ यार दुधै पो धुनुहुन्न रहेछ त यो त ओढ्ने रहेछ यो उहाँहरूको चाहिँ दुना छैन रहेछ त्यसै कारणले चाहिँ उहाँहरूले चाहिँ छोड्नु भएछ क्या गोटै घरतिर हुनुहुन्छ होला अहिले चाहिँ तर खाना त उहाँहरूको छ ल साथीहरू अब एकछिन यहाँनिर चाहिँ प्रवेश मात्रै गरियो अब चाहिँ म पनि लाग्ने छु है त अब बाहिर निस्केँ गोठ पनि देखाइसकेँ तपाईँहरूलाई गोठ यसरी बन्द गर्ने तरिकाले बन्द भयो पानी परिरहेछ सिमसिम के गर्नु साथीहरू जे भए पनि म त अब गएँ यहाँ उहाँहरूसँग यसो गफ सफ एकछिन हान्नु पर्यो उहाँलाई देखाउनु पर्यो भनेको त मान्छे हुनुहुन्न रहेछ यहाँ यो चाहिँ टग्रा टग्रा लु यसरी अब म चाहिँ कसरी छिर्नु यसरी छिर्छु म चाहिँ असी सिसी भिजे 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 अनि यहाँ गोठमा चाहिँ देख्न सक्नुहुन्छ है
यहाँ चाहिँ बोडी के पनि रोप्नु भएको रहेछ गोठ यहाँ पर्तिर देखिहाल्नु भयो तपाईँहरूले अब बढी नहेर अनि यहाँ गोठ लेकतिर चाहिँ एकदमै चौरिरहेको छ डाँडा काँडा हरियाली देख्न सक्नुहुन्छ है त बाटो चाहिँ यहाँ रहेछ यो बाटोदेखि म चाहिँ अब जान्छु गएर आजको मेरो यात्रा चाहिँ साथीहरू म तपाईँहरूलाई भनेको छुइनँ त मैले चाहिँ आजको यात्रा रहेको छ मेरो खातबारी है त खातबारीसम्मको यात्रामा रहेको छु अनि यो चाहिँ मैले किरण वालिहाङ युट्युब च्यानलमा यो भिडियो चाहिँ आइरहेको छ अनि किरण सरलाई च्यानलमा जानुहोला हेर्नुहोला अस्ति भटभटेनी डाँडा हुँदै हामी चाहिँ आएको भिडियो तपाईँहरूले त्यहाँ भेटाउनुहुनेछ है त अनि विशेष गरी आज चाहिँ एउटा कन्टेन्टमा बाजेको अब लाइफस्टाइल चाहिँ यो ब्लगमा ल्याउनु पऱ्यो भन्ने सोचिरहेको थिएँ तर बाजे चाहिँ हुनुहुन्न रहेछ कता जानुभयो भयो गाउँतिरै हुनुहुन्छ कि थाहै छैन यो बाटो हुँदै आइराखेको छौँ अनि यो बाटो हुँदै जानुपर्ने हुन्छ देख्न सक्नुहुन्छ साथीहरू लास्टै चिसो चिसो हुँदै चिसो मौसममा हिँडिरहेको छु अनि हिँड्दा हिँड्दा चाहिँ टक्क यहाँ चाहिँ देख्न सक्नुहुन्छ भेडाहरू रहेछ है त हैट म मात्रै जान्छु यहाँ माथि नै रहेछन् भेडाहरू सुतिरहेको बिचरा भेडाहरू चाहिँ यो तरिकाले सुत्छन् है त भा आइज भा आइज ए भेडाहरू देख्न सक्नु आइज ल ओ चिसो पानीमै सुत्ने रहेछन् अनि हल्का हल्का एउटा अलिक ठुलो साँड चाहिँ यही रहेछ यो सेतो यो सिङवाला जङ्गलभित्र रहेछ यो अर्को पनि रहेछ यो रहेछ त्यो रहेछ देख्न सक्नुहुन्छ भेडाहरू वा बब्बल भेडा हेर्न चाहिँ एकदमै बब्बल राम्रो लाग्छ मलाई चाहिँ भेडाहरू चाहिँ मनपर्छ है त तपाईँलाई के कस्तो लाग्छ लाग्यो कमेन्ट गरिदिनु होला यहाँ माथि माथि पनि भेडाहरू छन् भेडा गोठ चाहिँ कता छ कुनि वा बा बा गरिरहेको छ यहाँ तल पनि खैट चिसो पानीमा लास्टै चिसो भएर मैले चाहिँ माथि डाँडादेखि मुनि झरेपछि चाहिँ टोपी पनि लगाएँ त टोपी नि ब्यागमा बोकिरहेको थिएँ तर यतिको यतिको पानीले त हामीलाई त केही पनि गर्दैन साथीभाइहरू अब हेरौँ के कति टाइममा पुगिन्छ खातबारी र खातबारी अब कसरी जान्छ के जान्छ भने चाहिँ भिडियो लामो हुन्छ होला किनकि मसँग अब बाटो बाटोमा यसो कन्ट्याक्ट गर्नलाई चाहिँ चाहिन्छ नि त त्यसै कारणले म भिडियो गर्दिनँ ओ देख्न सक्नुहुन्छ यस्तो ओडारतिर बिजोक यार जुक्काले किन नखानु यस्तो ठाउँमा बसेपछि देख्न सक्नुहुन्छ भेडा बा आइज टिका लगाइदिइहालेछ जुक्काले के खोरुन्डै छ कि क्या हो ल साथीभाइहरू अब भेडा रानी ननिहाल म पनि एकदम स्पिडमा कुदिरहेको छु है त किनकि धेरै किनकि छिटो पुग्नु छ है त आज भोलि धेरै काम गर्नु छ तपाईँहरूलाई भोलि पर्सि काम चाहिँ कन्फर्म भएपछि मात्रै म जानकारी गराउनेछु के काममा हो कस्तो काममा हो भनेर चाहिँ लास्टै भोक भोक पनि लागिरहेको छ मलाई त मैले खाजा नास्ता केही बोकिनँ भा आइज यहाँ तल नि रहेछ भा आइज बिचराहरू भेडाहरूलाई बिजोक छ हो त्यस्तै भित्र बस्छ भेडाको पाठा दुईजना जुक्काले कति खाँदो हो यिनीहरूलाई बिजोक छ साथीहरू बिजोक यो पशु पक्षी यो गाईबस्तु पाल्न एकदमै दुःख लाग्यो मलाई चाहिँ किनकि उनीहरूलाई न त हामीले राम्रो स्याहार सुसार गर्न सक्यौँ है अनि न त अब बस्ने ठाउँ यतातिर यस्तो तरिकाले त नपालेकै बेस लास्टै पाप जस्तो लाग्यो मलाई चाहिँ किनकि वस्तु भाउ सासको धान गर्न चाहिँ एकदम गाह्रो हुन्छ क्या त्यही भएर पैसाको लागि अरूको ज्यान पालेर बेचेर त के पैसा कमाउनु होइन बरु खाडी जाने हो दुःख गर्ने हो साथीभाइहरू त्योभन्दा चाहिँ अरूको ज्यान मारेर पालेर नानी जस्तो पालन पोषण गरेर मारेर तब के त्यो त खासै राम्रो हुँदैन तर गर्नेले अब पैसाको लागि बाध्यताले गर्नुपर्छ है तर नगरेको राम्रो भन्न चाहन्छु त्यही हो साथीहरू अब चाहिँ गइभएर आइसक्छ यस्तो यस्तो बाटो हुँदै आज अरे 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 आज आज यहाँ नि भेडाहरू रहेछन् अरे अरे हो अरे हो अरे हो ठुलो सर त छैन ठुलो सर रहेन रहेछ यही होला एउटा ठुलो सिँगै बिनाको रहेछ देख्न सक्नुहुन्छ भेडाहरू यहाँ माथि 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 पनि थिइरहेको छ भेडाहरू अब यहाँ तलतिर पनि सायद छ होला तर भेडा गोठ चाहिँ कता छ कुनि तर बाटो बाटोमा भेडाहरू चाहिँ बसेको रहेछ है त अब जहाँ बस्छ है मतलबै गर्दैनन् भेडा गोठालोहरूले साथीहरू म चाहिँ यस्तै यस्तै बाटो हुँदै ओह्रालो झरिरहेको छु अनि त्यसै क्रममा चाहिँ यहाँ तल देख्न सक्नुहुन्छ साथीहरू यो पालले छाइरहेको छ गोठ भेडा गोठ जुन चाहिँ हामीले माथि अहिले भेडा देखिराखेको थियौँ है त यो बाटो आउँदा त्यो भेडाको अब मालिक चाहिँ यहाँ बस्छन् साथीहरू यस्तो ठाउँमा यस्तो ठाउँमा अब कसरी बस्छन् होला त रातभरि पानी परेको बेलामा टक्क पुरा भिज्छन् होला जस्तो लागिरहेछ यहाँ त ट्याक्कै बेसी रहेको छ म पनि यही बाटोदेखि ओह्रालो ओर्लिराखेको छु है त ए
भेडा उनीहरुको माथि माथि थिए भित्र गोठाले हरि यहाँ तलतिर भेडा गोठलाई भेडा गोठालेलाई चाहिँ यति दुःख हुन्छ यति दुःख हुन्छ है पहिला पहिला जुन हामी पनि जंगल जाने क्रममा भेडा गोठमा एक रात बसिएको थियो है अनि त्यति बेलाको दुःख हेरेको सुत्ने ठाउँ पनि पुरा स्याउला ओछ्याएर हैन अब यस्तै यस्तै अब गोठ पनि व्यवस्थित हुँदैन नि त अब कहाँ कहाँ सारी हिड्नुपर्ने हुन्छ दुई दिनको लागि यहाँ तल बसिरहेछ भने दुई दिनपछि फेरि अरू अन्तरठाउँ सारेर जानुपर्ने हुन्छ त्यस्तो भएको हुनाले लास्टै दुःख चाहिँ हुन्छ हुने रहेछ त्यो चाहिँ मैले पहिला फिल गरेको थिएँ त अहिले अब उहाँहरू पनि तलै बस्दै हुनुहुन्छ साथीहरू अब त्यहाँ तल गएर गफसफ हान्नलाई मेरो टाइम छैन नि त त्यसै कारणले चाहिँ म अब यो बाटो हुँदै जानुपर्ने हुन्छ यो बाटो बाटो हुँदै साथीहरू अहिले चाहिँ यही तरिकाले जाने क्रममा रहेको छ नि त लास्ट चिसो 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 हावा मेरो छाता उडाइदिएला ए उडाइदिएला जस्तो छ त आमामा यो भटभटेखि डाँडामा त यति चिसो है त साथीहरू आज चाहिँ तलो तलो लागिरहेछ आज त तपाईँहरूलाई म यो भटभटेनीको भ्यूहरू देखाउँदिनँ अनि अस्ति अस्तिकै भिडियोतिर चेक गर्नु होला पुरानो भिडियोतिरै तपाईँहरूले देखिहाल्नुहुन्छ है त यो भटभटेनीको भ्यू चाहिँ के कस्तो छ भनेर कस्तो देखिने रहेछ भनेर आज चाहिँ अब त्यही हो साथीहरू अब यस्तै छ मौसम है मौसमको खराबीको कारणले राम्रो पनि देखिँदैन यस्तो त छ बादलै बादल राम्रो देखिँदैन त्यही हो साथीहरू तपाईँहरूलाई आजको यो भ्लग भिडियो के कस्तो लाग्यो पनि कमेन्टमा प्रतिक्रिया दिनुहोला लाइक गरिदिनु होला सेयर गरिदिनु अनि च्यानलमा नयाँ नभए हुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै अब चाहिँ म खादवारीको यात्रामा रहेको छु खादवारीको कति बेला पुग्छ अहिले चाहिँ हामी बिदा हुन चाहन्छौँ थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो ओके टाटा बाई बाई